नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल हामल क्लासमा। आज हामी सिक्नेछौँ कसरी फन्टको साइज बढाउने र घटाउने र सेललाई कलर कसरी गर्ने। सुरु गरौँ आजको भिडियो। जस्तै हामीले केही डाटा एन्ट्री गरौँ। यसको साइज बढाउनु पर्यो भने नर्मली हामीले के गर्छौँ भने सेलेक्ट गर्छौँ। त्यसपछि गएर यस होम मेनुमा रहेको यो इन्क्रिज फन्ट साइज यो दुईवटा यहाँ अप्सन दिएछ। यसमा थिच्नु भयो भने ठुलो हुन्छ र यतापट्टिको डाउन एरो भएको यसमा थिच्नु भयो भने फन्ट साइज कम हुन्छ। त्यस्तै अब यो डाटा हामीले इन्टर गरिसकेपछि अब यसमा हामीलाई मान्नु फर्मेट गर्नु छ। फन्टको कलर चेन्ज गर्नलाई यहाँबाट जुन कलर राख्न सक्नुहुन्छ आफ्नो इच्छाले। यसरी तपाईले फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। साथसाथै अब के कोडिङको लागि यो सेल्समा हामीले कलर राख्नु पर्यो भने यहाँबाट तपाईले फिल कलरबाट चुज गर्नुस्। यसमा कलर भेटाएन भने तपाईले यहाँ मोर कलरमा गएर पनि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। कस्टम यहाँबाट कलर तपाई चुज गर्नुस्। यसरी तपाईले लगाउन सक्नुहुन्छ। यसरी तपाईले सजिलै लगाउन सक्नुहुन्छ। हस् त आजको भिडियोलाई यति नै। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला। साथसाथै यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।